नमस्कार, कार्यक्रम डिस्क्लोजरमा तपाईँलाई स्वागत छ। रातो पार्टी अनलाइन टिभीको यो प्रस्तुति रातो पार्टीको फेसबुक पेज र होम पेजमा तपाईँ एकैपटक प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी यो कार्यक्रममा विभिन्न विषयमा विभिन्न तरिकाले छलफल गर्दै आइरहेका छौँ विभिन्न अतिथिहरूका साथमा। आज म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाएर कुरा सुरु गर्छु। करिब 20-22 वर्षको उमेरमा एकजना अग्रज साहित्यकारसँग मेरो एकपटक भेट भयो र उहाँसँग मित्रता पनि भएको हुनाले एउटा प्रसङ्गमा उहाँले के भन्नुभयो भने, तिमी अहिले 20-22 छौ, त्यसकारण अलि चर्को क्रान्तिकारी छौ। जब तिम्रो उमेर 30 नाग्छ अनि त्यस पछाडि तिम्रो क्रान्तिकारिता बिस्तारी सेलाउँछ, अनि जब तिमी 60 पुग्न थाल्छौ त्यस पछाडि तिमी मन्दिर धाउन थाल्छौ। उहाँले त्यसो भनेको निकै वर्ष भयो, मैले 30 पनि काटेको निकै वर्ष भयो। क्रान्तिकारी म कति छु कति छैन त्यो आफ्नो ठाउँमा छ, तर एउटा प्रश्न उठ्छ, उमेरले मान्छेको वैचारिक प्रवाहमा, मान्छेको वैचारिक एक्टिभिजम गर्ने बेलामा, वैचारिक नेतृत्व गर्ने बेलामा, वैचारिक काम गर्ने बेलामा कतिको प्रभाव पार्छ त? यो प्रश्न म एकजना यस्ता व्यक्तित्वलाई गर्न लाग्दैछु जसलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ। उहाँ नेपालका एकजना निकै बागी मानिने स्तम्भकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, अनुवादक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र साथसाथै उहाँ एकजना यस्ता अभियन्ता हुनुहुन्छ जो देशका विभिन्न ठाउँमा विभिन्न प्रकारका मुद्दाहरू बोकेर लड्दै भिड्दै पनि हिँड्नुहुन्छ। तपाईँले अनुमान गर्नुभयो होला, हो, हामीसँग खगेन्द्र सङ्गरौला हुनुहुन्छ। दाइ, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले भर्खरै उमेरको एउटा प्रसङ्ग भने, तपाईँलाई के लाग्छ, उमेरले मान्छेलाई उल्टो पाल्टो गरिदिन सक्छ? उमेरको मान्छेको व्यक्तित्वमा, उसको चिन्तनमा, उसका क्रियाकलापमा उमेरको प्रभाव अवश्य हुन्छ। प्रभाव भने के हो? उमेरले तपाईँले अघि उल्लेख गर्नु भए जस्तै, जब मान्छे जवान हुन्छ तन्नेरी हुन्छ, जब बुढो हुन्छ त्यो धार्मिक हुन्छ, जब तन्नेरी हुन्छ नास्तिक हुन्छ, जब बुढो हुन्छ मन्दिर वरिपरिका सारा ढुङ्गाहरूलाई ढोक्दै हिँड्छ। तपाईँले यो प्रसङ्ग झिकेपछि मलाई एउटा कुरा याद आउँछ। मैले आफ्नै जीवनमा देखेका, सम्मान गरेका, म आफू प्रेरित भएका कति यस्ता व्यक्तित्वहरू मैले देखेँ, जीवनको अर्को चरणमा गएपछि ती यस्ता धर्मभीरुहरू बने कि तिनलाई बिहान सम्झेँ भने मेरो दिन खराब हुन्छ। म चाबेलमा बिहानै मर्निङ वाकमा निस्कन्छु, गणेशस्थान मन्दिरमा एकजना मान्छे जो क्रान्तिको लाल झन्डा उठाएर 8-10 वर्ष जेल बसेका थिए, मन्दिर वरिपरिका सबै ढुङ्गालाई ढोक्दै हिँड्छन्। यस्ता दृष्टान्त अनेक छन्। त्यसले के बताउँछ भने, उमेरले आवेगको एउटा यति गति केहीलाई निरूपण गर्छ, उमेरले व्यक्तिको चिन्तनमा निष्ठामा फरक पार्छ। अब यहाँ म एउटा जोड्छु, लगभग सार्वजनिक भएको कुरा भन्दा फरक परेन, होइन? एकजना मोदनाथ प्रसिद्ध हुनुभयो, उहाँ पछिल्लो समय पहिला अध्यात्मवादलाई एक किसिमले भत्सना गर्नुभयो। उहाँले लामो समय कम्युनिस्ट आन्दोलनमा बिताउनुभयो र अहिले पछिल्लो समय उहाँ धेरै आध्यात्मिक हुनुभएको छ। त्यस्तै गरेर अर्का एकजना मोहन चन्द्र शर्मा, उहाँको पनि त्यस्तै त्यस्तै अधिकारी, उहाँको पनि त्यस्तै त्यस्तै अवस्था भयो। तपाईँ चाहिँ 70 काट्नुभयो तर अहिलेसम्म पनि एक्टिभिस्ट हुनुहुन्छ, अहिलेसम्म पनि तपाईँ लगभग लडाकुको स्तरमा चिनिनुहुन्छ, त्यो तपाईँको भित्र चाहिँ कसरी जोगियो त? यो चाहिँ युगजी धेरै जटिल प्रश्न हो भन्ने मलाई लाग्छ। मान्छेको मनोविज्ञान, मान्छेको व्यक्तित्व, मान्छेका आफ्ना निष्ठाहरू, अठोटहरू, उसको वरिपरिको परिवेश, उसलाई तपाईँको एउटा सहयोग गर्ने अथवा असहयोग गर्ने विभिन्न व्यक्तिहरूको, ती सारा कुराहरूको योगबाट तपाईँले भन्नुभएको प्रश्नको उत्तर आउँछ जस्तो लाग्छ। तपाईँले जो जो मान्छेको नाम लिनुभयो तिनीहरू पार्टीमा थिए, म पार्टीमा कहिले पनि भइनँ। मैले सजिलो या अप्ठ्यारो अवस्थामा मैले आफ्नो जीवनका निर्णयहरू सधैँ आफै गरेँ। म आफै मेरो पार्टी हुँ, म आफै पोलिट ब्युरो हुँ, म आफ्नो कमान्डर आफै हो। पार्टीमा प्रवृत्त भएका मानिसहरू पार्टी उग्र वामपन्थी भएको बेलामा ती उग्र वामपन्थी भए, पार्टी मध्यपन्थी भएको बेलामा ती मध्यपन्थी भए, पार्टीले जब दक्षिणपन्थी रुझान सुरु गर्यो ती ओह्रालो लागे। मोहनचन्द अधिकारी या मदनाथ प्रसिद्धको हकमा
यो कुरा धेरै थोरै सत्य हो भन्ने लाग्छ, तर सौभाग्यवश म त्यो यज्ञमा त्यो संस्थामा म परिनँ। मैले संस्था उग्रवादी हुँदाखेरि उग्रवादी हुनुपर्ने, दक्षिणपन्थी हुँदाखेरि दक्षिणपन्थ हुन अभिशप्त हुनुपर्ने, मलाई त्यो बोझ भएन। एउटा पञ्चायतकालको कुरा गर्दाखेरि के याद गर्नुपर्ने हुन्छ भने, नेपालमा पञ्चायतकाल यस्तो बेलामा सुरु भयो, 17 सालदेखि सुरु भयो, र त्यो यस्तो बेलामा सुरु भयो जति बेला नेपालमा शिक्षाको बल्ल प्रचार हुँदै थियो र स्कुलहरू खुल्दै थिए, व्यापक स्तरमा धेरै स्कुल देशभरि खुलिरहेथे। त्यो बेलामा चाहिँ शिक्षकहरू वास्तवमा समाजको नेताको रूपमा प्रकट भए धेरै ठाउँमा, धेरै शिक्षकहरू आन्दोलनका नेताकै हैसियतमा पनि टिचिङ गरिरहेको थिए, पढाइरहेका थिए। धेरै शिक्षकहरू चाहिँ यसै शिक्षण गर्दाखेरि नै एक प्रकारको समाजमा प्रतिष्ठित, अरूले कुरा सुन्ने प्रकारको चेतनाको सम्भागको रूपमा मानिन्थे। तपाईँ पनि त्यस्तै एकजना शिक्षक हुनुहुन्थ्यो। त्यो बेलामा तपाईँले गरेको एक्टिभिजम, तपाईँले शिक्षक आन्दोलनमा सरिक भएर गरेको एक्टिभिजम र लेख्दै आफ्नो लेख रचनाहरू सुनाउँदै गरेको एक्टिभिजम अहिले सम्झिँदा कस्तो लाग्छ? मलाई के लाग्छ भने, मैले जुन जिन्दगी बाँचेँ त्यो ठिक्कै बाँचेँ जस्तो लाग्छ। त्यो सबै त्यो परिस्थितिका ती सन्दर्भहरू, ती परिवेश म आफूले निर्माण गरेको होइन। म त इतिहासको एउटा खास कालखण्डमा एउटा खास एक्टरको रूपमा म बाँचेँ, मेरो पृष्ठभूमिमा मेरो इतिहास थियो। र मैले अब पञ्चायतकालमा मैले पढेँ, पञ्चायतको साँगु र निरङ्कुश अवस्थामा मेरो चाहिँ शिक्षा दीक्षा भयो। पञ्चायतकालमै मैले पढाएँ, मैले महेन्द्री राष्ट्रवाददेखि लिएर राजा रानी इत्यादि पढेँ, र त्यही पढाएँ। बाँकी तपाईँले एक्टिभिजमको कुरा जुन गर्नुभयो, त्यो चाहिँ के छ भने, तपाईँले भन्नुभयो जस्तै, खास गरी सामन्तवादमा शिक्षक भनेको धेरै चिज हुन्छ। शिक्षक भनेको त्यो वैद्य पनि हो, त्यो उपदेशक पनि हो, उद्धारक पनि हो, ज्ञानदाता पनि हो, समग्र समाजको एउटा आइकन अथवा त्यो आदर्श मानव हो। जुन बेला म शिक्षक थिएँ, शिक्षकलाई समाजले लगभग त्यही किसिमले हेर्थ्यो। त्यो बेलामा अब पञ्चायतको साँगुरो अवस्थामा खास गरी जनमत सङ्ग्रहपछि शिक्षकहरू आफ्नो अधिकारको पक्षमा, आफ्नो अभिव्यक्ति स्वतन्त्रताको पक्षमा एक किसिमको सङ्ग्राममा उत्रिए। त्यो सम्पूर्ण कालभरि राजनीतिक दल भूमिगत थिए, नेताहरू कि त जेलमा थिए, कि भूमिगत थिए, कि निर्वासित थिए। राजनीतिक दलका आदर्शहरू, सिद्धान्तहरू, दर्शनहरू शिक्षकको माध्यमबाट, विद्यार्थीको माध्यमबाट अभिव्यक्त हुन्थे। शिक्षकहरूले विचारको माध्यमले व्यक्त गर्थे, विद्यार्थीहरूले आन्दोलनको माध्यमले व्यक्त गर्थे। इतिहासको त्यो क्षणमा म आफू बाँचेँ। मैले एकातिर लेखनको काम गरेँ, अर्कोतिर तपाईँले भन्नु जस्तै एउटा अभियानको काम पनि गरेँ। पञ्चायतकालमा स्कुल भनेको मेरो एउटा न्यु थियो, म दिनभरि मास्टर हुन्थेँ, पञ्चायतको मास्टर, म रातभरि लाल क्रान्तिकारी हुन्थेँ। दिनभरिको मेरो एउटा त्यो आवरण थियो, रातभरिको मेरो कर्म चाहिँ मेरो आफ्नो निष्ठाको सेवा, मेरो आफ्नो निष्ठाको अभिव्यक्ति थियो। मेरो जीवनमा त्यो द्वैतवाद थियो, दिनभरि पञ्चायतको मास्टर, बिहान श्रीमान गम्भीर नेपाली भनेर उभिएर ओठ चलाउनु पर्थ्यो, राति विद्यार्थीहरूलाई मसानघाटमा, चौतारीमा, देउरालीमा, कतै एक क्लासमा बटुलेर म क्रान्तिको शिक्षा दिन्थेँ। त्यस्तै त्यो समय याद गर्दाखेरि मलाई के लाग्छ भने, इतिहासको जुन कालखण्डमा म बाँचेँ र त्यो इतिहासमाथि मैले जुन किसिमको एउटा क्रिया प्रतिक्रिया या हस्तक्षेप गरेँ, त्यसप्रति मलाई गौरव नै लाग्छ। म ठिकै जिन्दगी बाँचेँ जस्तो लाग्छ। त्यो बेलाको त्यो आन्दोलनको एउटा महत्त्व पनि थियो र त्यसले चाहिँ वास्तवमा 46 सालको आन्दोलनसम्म आइपुग्दाखेरि राज्य सत्ताको एउटा स्वरूप नै परिवर्तन गर्ने स्तरको योगदान पनि शिक्षक आन्दोलनले गरेको हो। शिक्षक आन्दोलन आवरण थियो, त्यसको अन्तरै अथवा त्यसको सारतत्व भनेको पार्टीको दर्शन नै थियो। आवरणभित्र काङ्ग्रेस क्रियाशील हुन्थ्यो, आवरणभित्र कम्युनिस्टहरू क्रियाशील हुन्थे, जसले आम जनमानसलाई बृहत्तर क्रान्तिको निम्ति तयार गरिरहेको हुन्थ्यो। त्यसको एउटा कर्ता भएको हुनाले मैले जानी नजानी जे गरेँ त्यो ठिकै गरेँ जस्तो लाग्छ। त्यो दुईवटा शिक्षक आन्दोलन र विद्यार्थी आन्दोलन, यो दुईवटा चाहिँ त्यति बेला मजबुत ढङ्गले थिए। अनि त्यही बेलाको तपाईँको जीवनको अर्को एक्टिभिजम भनेको चाहिँ साहित्य कर्म लेख्ने काम गरिराख्नु भएको थियो। तपाईँले त्यति बेला लेख्नुभएका कथाहरू पढ्दाखेरि तपाईँले सामान्य मान्छेलाई पात्रको रूपमा उभ्याउने, जो मजदुरहरूलाई पात्रको रूपमा उभ्याउने, दलितलाई पात्रको रूपमा उभ्याउने,
जुन ढङ्गले काम गर्नुभएको छ त्यो भरियाहरूलाई ल्याउनु भएको छ त्यो सामान्यतया चाहिँ अरूहरूले अथवा चलन चल्तीको साहित्यले नगर्ने काम थियो त्यो चिज तपाईँले किन गर्नुभयो तपाईँलाई त्यस्तो किन लाग्यो त्यस्तो गर्नुपर्ने र त्यसको प्रभाव कस्तो पर्थ्यो समाजमा मैले आफ्नो बाल्यकालमा मेरो सामाजिक परिवेशमा विभेद देखेँ समाज वर्गमा तबकाहरूमा विभाजित थियो समाज जातमा विभाजित थियो समाज लिङ्गमा विभाजित थियो समाज वर्गमा विभाजित थियो म अलिकति अब संवेदनशील भएर अथवा के भएर बाल्यकालदेखि नै त्यो विभेदहरू होची अर्गेलीहरू अपमानहरू वञ्चनाहरू ठगीहरू दमनहरू सबै कुरा मैले देखेँ एक किसिमको कौतुक थियो खुल्दुली थियो जस्तो सामान्य मैले धेरै पटक लेखा पनि छु मेरो घरको नजिकमा एकजना दमिनी हुनुहुन्थ्यो तिनको नाम जाने दमिनी थियो ती बुढी थिइन् तिनलाई लुगा टाल्नको निम्ति मेरो घरमा डाकिन्थ्यो तिनलाई डाक्न म जान्थेँ तिनलाई आँगनको पल्लो छेउमा राखिन्थ्यो एउटा पिरामा राखिन्थ्यो मेरो घरभित्र गाईको बाछाहरू भैँसीको पाडाहरू साङ्लाहरू लामखुट्टेहरू सबै मेरोलाई मेरो घरभित्र पस्न छुट थियो त ती आमैलाई घरभित्र पस्न छुट थिएन जाडोमा ती बाहिर बस्थिन् पानी पर्दाखेरि पिँढीको डिलसम्म आउन तिनलाई छुट थियो हामी सबै ताजा खाना खान्थ्यौँ तिनलाई बासी खाना दिइन्थ्यो कहिलेकाहीँ बासी खाना पुगेन भने अलिकति साजी खाना दिइन्थ्यो तिनलाई बसाइको स्थानमा अपमान थियो तिनलाई भोजनमा अपमान थियो सबै व्यवहारमा अपमान थियो यस्ता दृष्टान्त मैले धेरै देखेँ म त एउटा सानो गाउँको सङ्ग्रोला भनेको मेरो गाउँको राजखलक हो त्यो राजखलकले सारा असल भूमि कब्जा गरेका थियो तिनका घोडा थिए तिनका ठुला बगैँचा थिए र तिनका ठुल्ठुला अहङ्कारहरू थिए मेरो गाउँका दलितहरू जनजातिहरू माथि मेरो आफ्नै जातले मेरो आफ्नै तपाईँको एउटा वंशजहरूले गरेको जुन अत्याचार छ मैले त्यो पनि देखेँ मान्छे मान्छे बिचमा यो विभेद किन छ मेरो आमा जस्तै एउटा महिलालाई किन त्यो विभेद गरिन्छ अपमान गरिन्छ पशुभन्दा तल राखिन्छ अनि तिनका हातको पानी चल्दैन जबकि पशुहरू मेरो घरभित्र पसिरहेका छन् मेरो मनमा धेरै खुल्दुलीहरू थिए विद्यार्थी जीवनमा राजनीतिमा प्रवेश गरिसकेपछि मार्क्सवादसँग सम्पर्क भयो मार्क्सवाद भौतिकवाद हो यो कहिलेको कुरा हो दाइ मैले यो चाहिँ कस्तो भने मैले मेरो गाउँमा मिडल स्कुल थियो सात क्लाससम्म पढेँ सात क्लासमा पढेपछि मेरो नजिकै हाई स्कुल थिएन एक वर्ष त्यहीँ मास्टर भएँ अलिकति पैसा कमाएँ अनि तमोर नदी पारी एउटा स्कुलमा म नौ क्लासमा भर्ना भएँ त्यहाँ चाहिँ फलानु कम्युनिस्ट फलानु काङ्ग्रेस भन्थे कम्युनिस्ट भने के हो काङ्ग्रेस भने के हो थाहा थिएन त सङ्केतले केही कुरा बुझिन्थ्यो ती चाहिँ पञ्चभन्दा फरक थिए यति कुरा बुझियो तिनीहरू बागी विद्रोही हुन् भन्ने कसरी बुझियो भने बाल विवाह विरुद्ध ती नारा लाउँदै जान्थे तिनले कहिलेकाहीँ अब यो दलितहरूसँग सहभोजनको चेष्टा पनि गर्थे समाजका मुखियाहरूको विरुद्धमा तिनले केही बोल्थे भनेपछि यी चाहिँ विद्रोही हुन् बागी हुन् भन्ने लाग्थ्यो काङ्ग्रेस कम्युनिस्ट चिनियो धेरै कुरा थाहा थिएन आइएको जाँच दिन म 24 सालमा काठमाडौँ आएँ काठमाडौँमा त्यो बेलामा अब मैले त्रिचन्द्र कलेजमा पढेँ त्रिचन्द्र कलेज त विद्यार्थी राजनीतिको एउटा अखाडा जस्तो थियो त्यहाँ काङ्ग्रेस थियो त्यहाँ चाहिँ कम्युनिस्टहरू थिए नेभी सङ्घ अखिल थिए त्रिचन्द्रमा मेरा चाहिँ पूर्वतिरका धेरै जसो युवाहरू लाल राजनीतिमा थिए व्यावहारिक राजनीतिको सङ्घ त्यहाँबाट हो र मार्क्सवाद पढ्न सुरु गरियो मार्क्सवाद पढ्दै गएपछि बाल्यकालमा मैले आफ्नो परिवेशमा जे जे विभेदहरू वञ्चना उचनिच देखेको थिएँ त्यसको व्याख्या मार्क्सवादले गरिदियो मेरो दृष्टि खुल्यो मलाई अब सजिलो हो सजिलो भएपछि मेरो पठन त्यही दिशामा प्रवृत्त भयो मेरो लेखन चिन्तन सबै कुरा त्यसबाट प्रभावित भयो र मार्क्सवादले के सिकायो भने जगतका जे जति श्रेष्ठतम वस्तुहरू छन् यसको रचनाकार अथवा यसको निर्माता भनेको श्रमिक हो आत्मिक दृष्टिले मूल्यवान वस्तुहरू भौतिक दृष्टिले मूल्यवान वस्तुहरू जे जति छन् त्यसको निर्माता भनेको श्रमिक हो श्रमिक जसले भौतिक र आत्मिक मूल्यवान वस्तुहरूको सिर्जना गर्यो आफैले सिर्जना गरेको वस्तुबाट त्यो वञ्चित छ त्यसमाथि तिनको अधिकार हुनुपर्छ त्यो प्राप्त गर्नको निम्ति तिनले लड्नुपर्छ भन्ने चेत हो त्यसलाई मैले क्रान्ति भन्ने बुझेँ सामान्य पात्रहरूलाई मैले आफ्नो साहित्यमा स्थान दिएको तिनको जीवनको चित्रण गरेको तिनको नियति रूपान्तरण गर्ने चेष्टा गरेको त्यसको प्रेरणा या पृष्ठभूमि चाहिँ त्यही हो त्यही हो साहित्यमा तपाईँको
त्यति बेलाको सङ्गतको कुरा गर्दाखेरि पारिजातसँग बाक्लो सङ्गत थियो भन्ने हामीले सुनेका छौँ. त्यसपछि त्यति बेलाका सबै गोविन्द भट्ट लगायत सबैसँग तपाईँको सङ्गत हुने नै भयो. त्यति बेलाको साहित्य पनि त एक प्रकारको एक्टिभिजमै थियो नि, होइन? त्यति बेला त अर्को उपाय पनि थिएन. त साहित्यलाई एउटा अभिव्यक्तिको र विभिन्न तरिकाले छद्म नाम राखेर हुन्छ कसरी हुन्छ बाहिर कुरा लिएर आउने एउटा माध्यमको रूपमा पनि प्रयोग गरिन्थ्यो. त्यसमाथि भएन, 36 सालको आन्दोलनदेखि 46 सालको आन्दोलनसम्म तपाईँहरू सबै पारिजात लगायत तपाईँहरू सबै सक्रिय भूमिकामा पनि हुनुहुन्थ्यो. त्यो सम्झिँदाखेरि त्यसले परिवर्तनको एउटा श्रृङ्खलामा कतिको काम गरे जस्तो लाग्छ? त्यसले धेरै प्रभाव पार्यो जस्तो लाग्छ. हामीले अघि मात्रै शिक्षक आन्दोलन विद्यार्थी आन्दोलनको कुरा गऱ्यौँ. आवरणमा शिक्षक विद्यार्थी आन्दोलन भए पनि अन्तर्यमा अथवा सहरमा त्यो राजनीतिक आन्दोलन थियो. त्यसै गरी साहित्यिक अभिव्यक्ति पनि राजनीतिक अभिव्यक्ति थियो. अनि त्यो चाहिँ तपाईँको एकथरी आफूलाई प्रगतिशील भन्थे, एकथरी आफूलाई अस्तित्ववादी शून्यवादी के भन्थे. तिनले त्यो बादमा खुलस्त रूपमा नभने पनि प्रगतिवादी या प्रगतिशील भन्नेहरूले कम्युनिस्ट राजनीतिलाई साहित्यको माध्यमबाट व्यक्त गरिरहेका हुन्थे. बाँकीहरू अस्तित्ववादी शून्यवादी फ्रायडवादी भन्न मुख रूपमा जे थिए तिनीहरू काङ्ग्रेस थिए. एउटा कलाको आवरणमा, बिम्बको आवरणमा, रूपकको आवरणमा वा लालित्यको आवरणमा राजनीति नै अभिव्यक्त भइरहेको थियो. 36 सालको जन्मसङ्ग्रहको अभियान या 46 सालको आन्दोलन या 62-63 विराट आन्दोलनको पृष्ठभूमिमा साहित्य र कलाको प्रभाव सघन व्यापक सूक्ष्म र तीक्ष्ण होला भन्ने लाग्छ. यद्यपि यो यस्तो अमूर्त विषय हो जसलाई मापन गर्ने मूर्त मानक हामीसँग छैन. साहित्य कला नहुँदो हो त सभ्यता नै हुने थिएन, संवेदनशीलता हुने थिएन. यो समाज विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आउने नै थिएन. त्यसले साहित्य कला र विज्ञान दुईवटा यस्ता उपकरणहरू हुन् जसले मानव सभ्यतालाई एक चरणबाट अर्को चरणमा, एक तहबाट अर्को तहमा अगाडि बढायो. साहित्यकै एक्टिभिजमको कुरा गर्दाखेरि तपाईँको दुईवटा व्यक्तित्व छ, स्तम्भवाला व्यक्तित्वको बारेमा एकैछिनपछि कुरा गरौँला. अहिले चाहिँ अर्को एउटा कुरा मलाई के सोध्न मन लाग्यो भने जुनकिरीको सङ्गीत भन्ने तपाईँको उपन्यास आयो, त्यसपछि पनि तपाईँका साहित्यिक रचनाहरू विभिन्न प्रकारका आए, संस्मरणहरू आए, होइन? तिनले चाहिँ संस्मरणमा त तपाईँको जोडै छैन भन्नेहरू पनि छन्. यो जुनकिरीको सङ्गीतले चाहिँ जसरी दलितको पुरा एउटा समाज, त्यहाँको जीवन, त्यहाँका पात्रहरूलाई लिएर आयो, सँगसँगै त्यसमा एनजिओ पनि आयो भनेर आलोचना पनि छ. तर एक्टिभिजमको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि दलितलाई त्यसरी लिएर आउँदाखेरि त्यहाँको जुन समाजमा, पर्वत जिल्लामा गएर तपाईँले अध्ययन गर्नुभएको थियो, त्यहाँको समाज, त्यहाँका एक्टिभिस्ट दलितहरू र अनि बाँकी बाहिरी दुनियाँमा त्यसको प्रभाव कस्तो पर्यो? मैले जीवनमा जे जति चिजहरू लेखेँ ती चाहिँ तपाईँको एउटा नितान्त अनौपचारिक अवलोकन, एउटा अन्तरङ्ग दर्शनको माध्यमले लेख्या हो. जुनकिरीको सङ्गीतमा त एउटा त्यस्तो चिज हो जसलाई मैले अलिकति स्थलगत अनुसन्धान गरेर त्यो ठाउँ, त्यसको भूगोल, त्यसको पृष्ठभूमि, त्यहाँको मान्छे, तिनको आर्थिक हैसियत, तिनका सम्बन्धहरूलाई नजिकबाट हेरेर निहालेर मन्थन गरेर मैले लेख्या हुँ. आत्मनिर्भर विकास मञ्च भन्ने एउटा संस्था थियो, जसको संस्थाको मुख्य मान्छे भनेको हाम्रो शरद पौडेल मेरा मित्र हुनुहुन्थ्यो. उहाँको माध्यमबाट म त्यहाँ पुग्या हुँ. त्यो एनजिओ अपवाद जन्ने एनजिओ थियो. सामान्यत एनजिओले समाजमा एउटा तपाईँको मिथ्या चेतना निर्माण गर्छ भन्छन्. पछि फर्केर हेर्दाखेरि यो संस्थाले निर्माण गरेको पनि मिथ्या चेतना नै हो, त्यसमा कुनै सन्देह छैन. तर एउटा फरक के थियो भने वामपन्थी पृष्ठभूमि भएका मान्छेहरू त्यसमा प्रवृत्त भएको हुनाले त्यसको चरित्र फरक थियो. नेपालमा अब कम्युनिस्टहरू आफूलाई छुवाछुत नमान्ने, जातिभेद नमान्ने भन्छन्, तर सिङ्गो इतिहासभरि कुनै पनि कम्युनिस्ट पार्टीको नेता दलितकै घरमा गएर बसेको, खाएको, देखिएको चाहिँ दृष्टान्त धेरै कम. यसमा एउटा म थप दिन्छु, आहुतिले सुनाउनु भएको प्रसङ्ग छ. त्यहाँ त पोलिट ब्युरोकै मेम्बर भए पनि परिपत्र नै घर अरू बाँकीभित्र बसेर पढ्छन्, दलित मेम्बर चाहिँ बाहिर बसेर, नेतैको त्यस्तो हालत छ. एकदम सही कुरा हो. कम्युनिस्ट पार्टीहरू दलितको बस्तीमा जाँदाखेरि कहीँ चौतारीमा मिटिङ हुन्थ्यो होला, चिया पसलमा मिटिङ हुन्थ्यो होला, वा देउरालीमा मिटिङ हुन्थ्यो होला. तर आत्मनिर्भर विकास मञ्चमा सम्बद्ध जे जति मित्रहरू हुनुहुन्थ्यो दलितकै घरमा बस्नुभयो. दलितको घरमा जे उपलब्ध हुन्छ त्यो खाने,
जस्तो लुगा पाइन्छ त्यसमा सुत्ने, त्यहाँको सुख दुःख फोहोर मैला सबै उपभोग गर्दै उनीहरू लडे। त्यो सारा कथा किस्साहरू मैले सुनिसकेपछि म प्रेरित भएँ, शरदजीको माध्यमबाट म गाउँ पुगेँ। गाउँ पुगेपछि तिनवटा एउटा कामी दमाई सार्की तिनवटा गाउँमा म पटक पटक गएँ। तिनको एउटा आर्थिक पृष्ठभूमि, त्यहाँको भूमिको वितरण, त्यहाँका वर्गहरू, तिनका सम्बन्ध दलितका विभिन्न तह, तिनका बिचका सम्बन्धहरू, तिनका लेनदेन आदि अध्ययन गरेपछि मैले त्यो लेखेँ। त्यसको दुईवटा पक्ष छ, एउटा माओवादीको नेतृत्वले त्यसमाथि ठुलो आपत्ति गर्यो। आपत्ति एक अर्थमा सही थियो, त्यो एनजिओको सकारात्मक पक्षको चित्रण गर्दा त्यो कतै तपाईँको एउटा कम्युनिस्ट दर्शनको विकल्प एनजिओ नै हो कि भन्ने त्यो भ्रम पर्न गयो। त्यसमा त्रुटि अवश्य भएकै हो, तर त्यो एउटा पक्ष हो। त्यसमा दलितको जीवनलाई गम्भीर रूपमा अध्ययन गरिएको छ, दलितका आन्तरिक विभेदहरू र आन्तरिक सम्बन्धहरूको गम्भीर रूपमा अध्ययन गरिएको छ। त्यो पक्षलाई माओवादी नेतृत्वले धेरै नै उपेक्षा गरे जस्तो लाग्छ। त्यसलाई सतहमा त्यसको एउटा पक्ष हेरियो, त्यसका विविध पक्षहरू हेरिएन। उपन्यास छापिएपछि त्यसमाथि अब पक्ष विपक्षमा विभिन्न क्रिया प्रतिक्रियाहरू आए, तर त्यो उपन्यासले त्यसका विभिन्न कमीहरूको बावजुद दलितहरूलाई एउटा मनुष्यत्वको उचाइमा उठ्नको निम्ति त्यसले प्रेरित गरेको छ भन्ने लाग्छ। धेरै मान्छेले त्यो पढे, धेरै सन्दर्भमा त्यसको चर्चा परिचर्चा भइरहन्छ, धेरै मानिसहरू त्यसबाट प्रेरित भएका छौँ पनि भन्छन्। यसबाट के बुझिन्छ भने दलितको जीवन बारेमा साहित्य र कलाको माध्यमबाट अत्यन्त कम अध्ययन गरिएको छ, अत्यन्त कम अध्ययन गरिएको र त्यत्तिको माल पनि नभएकोले मेरो उपन्यास अगतिलो हुँदा हुँदै पनि गतिलो मानियो। त्यत्तिको ठुलो स्केलमा सायद अहिले शरद पौडेलका उपन्यासहरू आएछन्, त्यसपछि दलन टेलिसिरियल आवतीहरूले बनाउनु भयो, त्यही होला, अरू त खासै भयो जस्तो लाग्छ। सुरुमा को अछुत आयो होइन, त्यो 11 सालमा कता छापियो, को अछुत पछि चाहिँ तपाईँको एउटा उल्लेख्य स्तरमा तपाईँले जुन चर्चा गर्नुभयो ठुलो स्केलको छैन। त्यसपछि संस्मरणको कुरा हुन्छ, संस्मरणमा तपाईँले चाहिँ आफ्नो बाल्यकालको धेरै कुरा लेख्नु भएको छ, अनि त्यस पछाडिका पनि विभिन्न प्रसङ्गहरू लेख्नु भएको छ। त्यसले चाहिँ खास गरेर तपाईँ हुर्किनु भएको समाजका विभिन्न चित्रहरू लिएर आउँछ। तपाईँले अघि भर्खर व्याख्या गर्नुभएको जस्तो तपाईँकै सङ्ग्रौला परिवार चाहिँ एउटा त्यहाँको शासक परिवार भयो, अरू परिवार र अरू दलितहरू जनजातिहरू र शासक परिवारको बिचको अन्तर्क्रिया पनि तपाईँले त्यसमा ती संस्मरणहरूमा लिएर आउनु भएको छ। आजको दिनमा तपाईँ जुन प्रकारको एक्टिभिजम गरिराख्नु भएको छ जनजातिको, मधेसीको, दलितको, महिलाको, सीमान्तकृत समुदायको पक्षमा, उनीहरूलाई अधिकार दिइनुपर्छ, यो संविधान खोटो भयो भनेर जुन एक्टिभिजम गरेर आउनु भएको छ, त्यो एक्टिभिजममा त्यो कुरा देखिन्छ, त्यो छाया जुन तपाईँले अध्ययन गर्नु, आफ्नै समाजको अध्ययन गरेर आउनुभयो, त्यो तपाईँले देखिरहेको चिज तपाईँलाई जातिवादी भयो, यसले जात जात बिचमा भिडाउन खोज्यो भन्नेहरूले नदेखेको कि तपाईँले देखाउन नसकेको? यो स्वार्थको कुरा हो, यो नदेखिएको पनि होइन, मैले देखाउन नसके पनि होइन, यो तपाईँको वर्गका आफ्ना स्वार्थहरू हुन्छ। स्वार्थमा तिनीहरू यति विघ्न निर्लिप्त हुन्छन् कि तपाईँले अर्थ उपदेशले, कुनै ज्ञानगुणले अथवा मन्त्रदान गरेर तिनको हृदय परिवर्तन गर्न सक्नुहुन्न। जस्तो अहिले तपाईँ दलितको कुरा गर्नुहोस्, नेपाली समाजमा हिन्दू धर्म अन्तर्गत हिन्दू धर्म मान्ने एउटा सम्प्रदायमाथि हिन्दू धर्मले विभेद गर्छ, यो खराब कुरा हो, विष्टहरू र दलितहरूको बिचमा उचनिच छ, यसले मान्छे मान्छेको बिचमा विभाजन ल्यायो, पहाडी शासक खलक र मधेसी उत्पीडित समुदायको बिचमा विभेद छ, जनजाति र तपाईँको अब तागाधारी र मतवालीको बिचमा विभेद छ भन्नुभयो भने एक थरी त्यस्ता मान्छेहरू छन् जसले के बुझ्छन् भने यसले विखण्डन प्रारम्भ गरे। नेपाली समाज कति मिलेको थियो, कत्रो सद्भाव थियो, कत्रो प्रेम थियो, कलह कहीँ थिएन, मान्नुपर्नेलाई मानेकै थियो, मान प्राप्त भएकै थियो, मान दिएकै थियो है, अब यो विखण्डन सुरु हो। अनि विखण्डन कहाँ पुग्छ, सार्वभौम सत्ता समेत डग्ने, नेपाल सिक्किमेको सिक्किम हुने, नेपाल भुटान हुने, नेपाल फिजी हुनेसम्म पुग्छ। त्यो भन्नेहरू को हुन्? भन्नेहरू त्यो हुन् जो लामो ऐतिहासिक कालदेखि सत्ताका अधिपति भएका छन्। सत्ता, त्यसको अख्तियार, त्यस अन्तर्गतका साधन स्रोतहरू, त्यस अन्तर्गतको निजामती जङ्गी शक्ति,
ती सम्पूर्ण कुराका अधिपति मालिकहरू जो छन् तिनीहरू त्यो चाहँदैन, किनभने दलित पिउज्यो भने त्यसले समान अधिकार दाबी गर्छ, दलितले समान अधिकार पायो भने विष्टहरूको केही न केही अधिकार घट्छ, मधेसीले समान अधिकार पायो भने सत्तामाथि एकाधिकार गरिबसेका पहाडीहरूको अधिकार घट्छ, जनजातिले अधिकार पायो भने गैर जनजातिको अधिकार घट्छ। यो त अंशवर्णाको कुरा हो, अंशवर्णा गर्न चाहँदैन। त्यसले यो मैले बुझाउन नसके पनि होइन, तिनले बुझ्न नखोजे पनि सबैले बुझाएछन्। यो स्वार्थको द्वन्द्व हो। यहाँ एउटा पूरक प्रश्न के आउँछ भने, खास गरेर पढे लेखेका अथवा पढे लेखेका मात्र किन भन्नु, बौद्धिक रूपमा कोही लेखेर, कोही बोलेर, कोही किताबै लेखेर, कोही कविता लेखेर, कोही गीत गाएर अनेक तरिकाले सामेल भएका मान्छेहरूको बिचको एउटा गजबको प्रसङ्ग मलाई के लाग्छ भने, बेर्टोल ब्रेक्टको कुरा गर्नुहोस्, मजा आउँछ। हिटलरले चाहिँ यसरी के अरे यहुदीहरूलाई सखाप बनाएको थियो, अनि त्यसको विरुद्धमा चाहिँ एकजनाले लेखेको कविता यस्तो छ भनेर भन्नुहोस्, त्यो पनि मजा आउँछ। त्यस पछाडि चिनुवा एचेबेले यसो भनेको छ, गोराहरूको चाहिँ आधिपत्यको विरुद्धमा चिनुवा एचेबेले यस्तो यस्तो लेखेको छ भन्नुहोस्, त्यो पनि मजै आउँछ। जब तपाईँको आफ्नै समाजभित्रको विभेद र एक थरीले आफ्नो प्रभुसत्ता अरूमाथि लादिरहेको, समुदायको हिसाबले पनि वर्गको हिसाबले पनि लादिरहेको कुरा तपाईँले गर्नुहोस्, त्यो चाहिँ विखण्डनको कुरा हुन्छ। कसलाई, अरूलाई होइन, ठुला मान्छेहरू जो प्रभाव पार्न सक्छन् आफ्नो बोलीले, लेखेर, गाएर, गीत लेखेर, होइन साहित्य लेखेर प्रभाव पार्न सक्छन् अनि साहित्यका संस्थाहरूमा बसेका छन्, उनीहरूलाई त्यस्तो लाग्छ। भनेपछि यो के हो त यो चक्कर चाहिँ, यता बेर्टोल्ड ब्रेख्टको कुरा गर्दा चाहिँ फेरि रमाइलो लाग्ने, यस्तो क्रान्तिकारी भनेर बेर्टोल्ड ब्रेख्टको नाममा लामै लेख पनि लेख्ने, तर आफ्नै देशमा चाहिँ विभेदको कुरा गर्यो भने त्यहाँ विखण्डन देखियो, यो चिज चाहिँ कहाँबाट आउँछ? अब यो के छ भने, टाढाको विभेद र अन्याय देख्नु, त्यसको चर्चा गर्नु र ती टाढाका उत्पीडितहरूको न्यायको पक्षमा हो भने सजिलो कुरा हुन्छ, किनभने त्यहाँ तपाईँले बोल दिए पुग्छ, तपाईँले कुनै चिज बाँड्नु पर्दैन, सुख दुःख, सम्पत्ति, अवसर, ऐश्वर्य तपाईँले बाँड्नु पर्दैन। जब तपाईँको आफ्नै देशभित्र बाँड्ने अवस्था आउँछ, सैद्धान्तिक तहमा समानताको कुरा हुन्जेलसम्म सबै सम्भ्रान्त बुद्धिजीवीहरू, सबै कुलीन बुद्धिजीवीहरू सरका क्रान्तिकारी आदर्शवादी हुन्छन्, हामीले आफ्नै जीवनमा देखेका छौँ। यही बेलामा तपाईँको यो निरङ्कुश राजतन्त्र विरुद्धमा जब आन्दोलन सुरु भयो, नागरिक आन्दोलन सुरु भएपछि सबै पार्टीहरू एक ठाउँमा थिए, सबै नागरिक एक ठाउँमा थिए, किनभने प्रहारको निशाना निरङ्कुश राजतन्त्र थियो। तर पछि साँच्ची नै त्यो निरङ्कुश राजतन्त्र फालिने भएपछि एक थरी के भन्न थाले, म चाहिँ त लोकतन्त्रवादी भनेको, म गणतन्त्रमा छैन। यो गणतन्त्र आदिकालदेखिको एउटा सनातनी संस्था भएको हुनाले यो राजतन्त्र, यो संस्थालाई तलमाथि गरियो भने नेपाली समाजको सन्तुलनमा खलल उत्पन्न हुन्छ, यहाँ ठुलो विग्रह आपत्ति हुन्छ। तिनै तपाईँको अब स्वामीहरू हुन् जसले निरङ्कुश तन्त्रको खाँडो जाएको बेलामा फैज अहमद फैजका गीतहरू हामीलाई सुनाए, किनभने त्यसबाट गाह्रो थिएन। तिनैले नेपालका कुनै क्रान्तिकारीका गीत त सुनाएनन्, तिनले गोकुल जोशी त सुनाएनन्, तिनले तपाईँको रामेश रायनका गीतहरू पनि सुनाएनन्। सुनाए कसको? फैज अहमद फैज। त्यो सुनाउँदा आफू के भएने? ज्ञानी, जगत देखेको, संसारको ज्ञान बुझेको, त्यसबाट हानि केही पनि थिएन। जब राज्य पुनर्संरचनाको प्रश्न सैद्धान्तिक तहमा रहन्जेलसम्म ती सबै परिवर्तनको सबै ठिक थियो है, राजतन्त्र फालिदेऊ, सङ्घीयता गर, विकेन्द्रीकरण लागू गर, केन्द्रमा थुप्रिएको शक्ति बाँड, मधेसी दलित जनजातिलाई समान अधिकार देऊ, सबभन्दा चर्को बोल्ने तिनै थिए, अङ्ग्रेजी जान्ने पनि ती थिए, राम्रो भाषण गर्थे। व्यवहारिक रूपमा र वास्तविक रूपमा राज्यको पुनःसंरचना जब सुरु भयो, तिनले आफ्नो चरित्र देखे, प्रदर्शन गरे, तिनलाई के लाग्यो भने, अब मेरा पुर्खाले मलाई दिएको जो एउटा सत्ता छ, सम्पत्ति छ, सुख छ, अवसर छ, त्यो डग्ने भयो, त्यसमा खोट लाग्ने भयो, त्यो विभाजित हुने भयो, त्यसपछि उल्टो बाटोमा लाग्यो। त्यसले बाहिरी संसारको असमानता, विभेद, अमानवीयताका दृष्टान्तहरू देखाएर आदर्शवादी बन्न, क्रान्तिकारी बन्न सजिलो छ, जो बनिरहन्छ।
जब तपाईको आफ्नो आफूले अंशवर्णन गर्नुपर्ने जब प्रसंग आउँछ त्यसपछि तपाई आफ्नो चरित्रमा व्यक्त हुनुहुन्छ यो यसको चुरो कुरो यही चुरो कुर्दै हो तपाई यति बेला कार्यक्रम डिस्क्लोजर हेरिराख्नु भएको छ रातो पार्टी अनलाइन टिभीमा यो चाहिँ रातो पार्टीको फेसबुक पेज र रातो पार्टीको होम पेजमा प्रत्यक्ष प्रसारण भइरहेको छ आज हामीसँग खगेन्द्र संग्रौला हुनुहुन्छ तपाईले चिन्नु भएको व्यक्तित्व हो र हामी आज कुरा गरिरहेका छौँ एक्टिभिजम अभियान जिन्दगीभरि समाजका उत्पीडित दलित समुदायहरूको पक्षमा समाजका श्रमिकको पक्षमा समाजका तल्लो तहमा रहेर यो समाजलाई चलाउने चालक शक्ति तर सधैँभरि उपेक्षामा पर्ने विभेदमा पर्ने मानिसहरूको एउटा ठुलो शक्ति छ त्यो शक्ति जो आज पनि उठ्न खोजिरहेको छ र उठ्न सकिरहेको छैन त्यो शक्तिको बारेमा हामी कुरा गरिरहेका छौँ र यहाँ जोडिएर आएको छ खगेन्द्र संग्रौलाको जीवनभरि चलेको एउटा एक्टिभिस्टको एउटा अभियन्ताको प्रभाव त्यो प्रभावको बारेमा हामी चर्चा गर्दैछौँ अब एकचोटि दाई कहाँ जोडौँ कुरा भने तपाईँको स्तम्भ लेखनमा अलिकति कुरा जोडौँ तपाईँको स्तम्भ लेखन आफैमा एउटा एक्टिभिजमको रूपको रूपमा आयो जस्तो कि स्तम्भ लेखन पहिला पनि थियो 7 सालदेखि लघु पत्र पत्रिका त पहिलादेखि पनि थिए स्तम्भहरू लेखिन्थे त्यस पछाडि पञ्चायतकालमा पनि पत्र पत्रिकाहरू थिए स्तम्भहरू लेखिन्थे 46 साल पछाडिसम्म पनि साप्ताहिक पत्रिकाहरू बलियै मानिन्थे तर जब प्रोफेसनल मिडिया आयो 48 सालपछि कान्तिपुर पब्लिकेसन सुरु भएपछि त्यस पछाडि स्तम्भ लेखनमा एउटा शक्तिसहित उपस्थित हुने मध्ये तपाईँ लगभग एकजना त्यस्तो मान्छे हो जसले चाहिँ स्तम्भको मार्फतबाट समाजमा व्यापक तरङ्ग उत्पन्न गर्यो र स्तम्भको मार्फतबाट लगभग देशभरि तपाईँलाई सबै प्रकारको पेसा व्यवसायमा रहेका मानिसहरूले चिन्ने भयो त्यो शक्ति तपाईँले आर्जन गर्नुभयो सम्भवतः त्यो शक्ति धेरै कमलाई मात्रै प्राप्त हुन्छ स्तम्भ लेखनको माध्यमबाट किनभने तपाईँको स्तम्भ नै त्यो प्रकारले सशक्त रूपमा स्थापित भयो त्यो स्तम्भ लेखनको क्रममा तपाईँले त्यो ऊर्जा त्यो पावर त्यो चिज महसुस गर्नुहुन्थ्यो सुरु सुरुमा मैले स्तम्भ धेरै अखबारहरूमा स्तम्भ लेखेँ जसको सबै नाम म चाहिँ केही उल्लेखित 2-3 मात्रै नाम गर्छु मेरो आफ्नो सार्वजनिक जीवनमा मेरो पहिचान स्थापित गर्ने र पहिचान विस्तार गर्ने क्रममा केही माध्यमहरूको ठुलो भूमिका रहेको छ सुरुमा त मैले पृष्ठभूमिमा मैले चाहिँ स्तम्भ लेखेँ सानो स्तम्भ जुन जनआन्दोलनका सर्राहरूमा सङ्कलित भएर आएको छ त्यसले एक स्तरमा मेरो आफ्नो पहिचान स्थापित गर्यो त्यो पहिचान चाहिँ वाम कानको अलिकति फराकिलो वृत्तमा पहिचान बन्यो मूल्याङ्कनको पूरक पत्रिका नवयुवामा मैले आफ्नो बाल्यकालका संस्मरणहरू लेखेँ सम्झनाको ऐनाका तस्विर भनेर त्यो व्यापक रूपमा पढियो त्यसले मेरो पहिचानलाई अलिकति फराकिलो बनायो साँच्ची नै मेरो पहिचान फराकिएको चाहिँ कान्तिपुरमा प्रवेश गरेपछि त्यो पनि बेलाको बोली कुनसाङ काकालाई पात्र बनाएर बेलाको बोली प्रारम्भ गरिसकेपछि चाहिँ म अब मैले गतिलो कति लेखेँ थाहा छैन मेरो लेखनले परिवर्तनको प्रक्रियामा कति हस्तक्षेप गरे त्यो पनि म जान्दिनँ कति मान्छे प्रेरित भए कति मान्छे क्रुद्ध भए त्यसको एउटा मूर्त आकलन हिसाब किताब पनि मसँग छैन र तपाईँले भन्नुभयो जस्तै मेरो मात्र स्तम्भ होइन धेरै स्तम्भकारहरूको बिचमा म थिएँ मेरो अलिकति बढी किन पढियो होला भने दैनिक जीवनका घटनाहरू जसमा प्रत्येक मान्छे यसै पनि संलग्न थिए जसप्रति मानिसहरूको चासो थियो हुटहुटी थियो जसमा मान्छेको आकाङ्क्षा जोडिएको थियो त्यस्ता घटनाहरूलाई मैले टिपेँ म आख्यानको विद्यार्थी भएकोले अलिकति हास्य व्यङ्ग्य अथवा परिहास अथवा कटाक्ष पनि प्रयोग गर्न जान्ने हुनाले मेरो भाषा शैलीले मैले भन्न खोजेको कुरालाई अलिकति बढी सम्प्रेषणीय पठनीय श्रवणीय बनायो होला र म धेरै पढेँ त्यो चाहिँ मेरो आफ्नै एक्टिभिजमको अभिव्यक्ति थियो म त सडकमा पनि थिएँ डबलीमा पनि थिएँ सडक र डबलीमा गरिएका क्रियाकलापहरूलाई शब्दको माध्यमबाट सञ्चारमा प्रक्षेपण गरिसकेपछि त्यो व्यापक रूपमा जान्छ भन्ने बोध भएर मैले त्यसमा धेरै जोड दिएँ र त्यसले तपाईँको आन्दोलनमा अलिकति ऊर्जा भर्न आवेग भर्न परिवर्तनकारी प्रगतिशील पक्षलाई उत्साहित बनाउन र पश्चगामी तत्त्वहरूलाई आतङ्कित बनाउन धेरै अथवा थोरै मेरो स्तम्भले काम गरेको हुनुपर्छ तपाईँको स्तम्भ
कई कारणले भनौं न रूपमाङ्गत कटवाल पनि तपाईलाई भेट्न बोलाउने स्तरमा प्रभावित भए हैन र अर्को एउटा कुरा के भने कुनसान काका भन्ने पात्र जुन बनाउनु भयो र त्यसपछि लेख्न थाल्नु भयो त्यसमध्येको त्यो पीरियडको एउटा सबभन्दा खतरनाक पनि र सबभन्दा शक्तिशाली पनि पीरियड चाहिँ दरबार हत्याकाण्डपछि आयो दरबार हत्याकाण्डपछि त्यो हत्याकाण्डको विषयलाई लिएर र दिपेन्द्र युवराज दिपेन्द्रलाई हत्यारा हो भनेर लगाइएको रिपोर्ट सरकारी रिपोर्टको विरुद्धमा तपाईँले जुन प्रकारले लेख्नुभयो त्यसले चाहिँ व्यापक रूपमा मान्छेहरूको बिचमा चाहिँ असफल भइरहेको खराब इमेजको रूपमा प्रस्तुत भइरहेको जुन दरबार थियो ज्ञानेन्द्रको शासनकालमा त्यो दरबारमाथि व्यापक प्रहार गरेर एकैपटक तपाईँ धेरै मान्छेहरू सबै पक्षीय मान्छेहरू सबै प्रकारका पार्टीमा विभाजित मान्छेहरूको बिचमा एकैपटक तपाईँ एउटा शक्तिको आनन्दको प्रतिबिम्बको रूपमा जानुभयो त्यो पिरियडलाई तपाईँ कसरी सम्झिनुहुन्छ त्योभन्दा अगाडि यो चाहिँ के भने दरबार हत्याकाण्ड पछि चाहिँ त्यो हत्याकाण्ड अत्यन्त अत्यन्त संवेदनशील र विकराल घटना भएको हुनाले त्यो घटनाको पक्षमा अथवा विपक्षमा गरिएका टिप्पणीहरूले व्यापक रूपमा प्रतिक्रिया प्राप्त गरे त त्योभन्दा अगाडि मेरो लेखनले समाजको अलिकति बृहत्तर भागलाई आकृष्ट गरेको त्यसलाई प्रेरित गरेको त्यसलाई उद्दीपन दिएको चाहिँ शेरबहादुर देउवाको सङ्कटकालपछि हो शेरबहादुरको हुकुमकालमा दुईवटा सङ्कटकाल आए ती सङ्कटकाल लेखकको निम्ति अप्ठ्यारा अवस्थाहरू थिए त्यो बेलामा तपाईँको शब्द चयनमा थोरै मात्र तलमाथि हुँदाखेरि तपाईँ थुनिने कुटिने मारिने डर थियो तपाईँले सत्य कुरा भन्नको निम्ति त्यो जोखिम उठाउन आवश्यक थियो र सकेसम्म आफ्नो कुरा भन्ने पनि तत्काल नमारिने हुनको लागि त तपाईँले आफ्नो शब्दको कलालाई उपयोग गर्नु शब्दको कौशल त्यसको कूटनीति त्यसको कार्यनीति प्रयोग गर्नु आवश्यक पनि थियो त्यसले मेरो चाहिँ एउटा अभिव्यक्तिको एउटा कलाले मलाई बचायो भन्ने लाग्छ मैले आफ्नो कुरा भने पनि मलाई मारिहालेनन् पनि दरबार हत्याकाण्ड चाहिँ तपाईँको नेपालमा धेरै ठुलो घटना भएको हुनाले र दरबार हत्याकाण्ड भएपछि देशका सबै शक्तिहरू दिपेन्द्रले मारेको भनेर एक स्वरमा लागेको थिए कमान्डर इन चिफ गृहमन्त्री रामचन्द्र पौडेल ठुला सञ्चारका ठुला उस्ताद कनकमणि दीक्षित सारा मान्छेहरू एक स्वरमा लागेका थिए प्रतिपक्ष म त कान्तिपुरमा थिएँ कान्तिपुर पनि सहमत भएर अथवा असहमत भएर चार पाउ टेकेर त्यही नाराको पछि लागेको सरकारी डकुमेन्ट छापिराख्यो चलन अनि दरबार हत्याकाण्डको म साक्षी थिइनँ मलाई अझै पनि दिपेन्द्रलै मार्यो कि अरू कसैले मारे कि बाह्य शक्तिहरूको हस्तक्षेप समेत थियो कि मलाई थाहा छैन तर के कुरा सत्य हो भने सुरक्षाको त्यत्रो कठोर सुरक्षाको घेराभित्र युवराज जसलाई मादक नाम नखुलेको कालो पदार्थ पाएर लठ्याइएको छ जसले चर्बीमा बान्त गरेको छ जसलाई ल्याएर सुताइएको छ त्यस्तो मान्छे त्यत्रा भारी भारी मिसिन गन उठाएर मार्नुपर्ने आफ्नै परिवारलाई ताकि ताकिकन मार्ने ज्ञानेन्द्रको परिवारलाई जोगाइदिने त्यो गर्यो भन्नेमा तपाईँको त्यो कुनै दृष्टिकोणबाट पनि पत्याइने कुरा थिएन मलाई के लाग्यो भने यो गलत कुरा हो अपराधी अर्कै छ युवराज दिपेन्द्र अपराधमा संलग्न हुन पनि सक्छ त त्यो एउटै होइन एउटा गिरोह नै हुनुपर्छ त्यहाँ गिरोह नै नलाइकन त्यत्रो शक्ति र तपाईँको संरक्षण भएको दरबारभित्र राजा रानी उनको सम्पूर्ण परिवार मारिन्न मलाई के लाग्यो भने यो अन्याय भइरहेको छ दिपेन्द्रसँग त मेरो कुनै नाता होइन है न मेरो न आमापट्टिको न मामापट्टिको है तैपनि के लाग्यो भने यसमाथि अन्याय भएको छ सत्य कुरालाई दमन गरिएको छ र झुटको प्रचार गरिँदैछ मलाई त्यो लागेपछि भतिज दिपेन्द्र मलाई माफ गर भन्ने मैले लेखेँ त्यो चाहिँ तपाईँको धेरै संवेदनशील एउटा टुक्रा थियो कि त्यसबाट धेरै मान्छेको मनमा जे काँडा बिजिरहेको थियो जे आशंका थियो जो बोल्न सकेको थिएन त्यसले तपाईँको धेरै मान्छेको ओठ खोलिदियो धेरै मानिसको त्यो निसासलाई उसको मुखबाट व्यक्त गर्यो मनको काँडो झिकिदियो व्यापक रूपमा पऱ्यो तपाईँले भन्नुभयो जस्तै त्यो चाहिँ कान्तिपुर कति छाप्यो थाहा छैन डाँडा काँडामा पाखा भित्तामा जहाँ फोटोकपी उपलब्ध थियो फोटोकपी मिसिन उपलब्ध थियो फोटोकपी गरेर व्यापक रूपमा बेचियो पनि पढियो पनि त्यसले मेरो पहिचानलाई व्यापक बनायो त्यो मात्र नभइकन अब शब्दको हस्तक्षेपकारी जुन सामर्थ्य हुन्छ
त्यो सामर्थ्य त्यहाँबाट देखियो. अनि जीवनका यस्ता कतिपय घटनाहरू हुन्छन् आफ्नै शब्द कर्मको सामर्थ्य आफ्नो आँखा अगाडि प्रत्यक्ष देखेर म अनेक पटक संवेदित भएको छु, प्रेरित भएको छु, मेरो सामर्थ्य बढेको छ. त्यसरी सामर्थ्य नबढ्दो हो त जीवनका यति धेरै अप्ठ्यारा अप्ठ्यारा तपाईँको क्षणहरूमा म टिकिरहन्थेँ जस्तो लाग्दैन. धेरै मान्छेले त छोडे. त्यसले लेखनमा तपाईँ के भने लेखनको आफ्नो आनन्द छ. लेखन भनेको आफ्नो एउटा अप्सेसन, एउटा तपाईँको एउटा एउटा नसा हो यो है. अलिकता इख होला है, अलिकता प्रचारको इच्छा होला, अलिकता प्रतिबद्धता होला, अलिकता निष्ठाको सेवा होला. ती जम्मै कुराले तपाईँलाई प्रेरित गरिरहेन भने, आनन्दित गरिरहेन भने तपाईँ लामो समयसम्म न लेखक रहन सक्नुहुन्छ न सामाजिक अभियन्ता रहन सक्नुहुन्छ. त्यो स्तम्भको त एउटा एउटा बेनिफिट प्रिभिलेज पनि भयो कि यो तपाईँले साहित्य लेख्ने भन्दा स्तम्भ लेख्ने भन्दा एउटा मिडियाको शक्ति पनि सँगसँगै लागेको हुन्छ. प्रिभिलेज त्यो पनि भयो नि त. अनि मैले चाहिँ के गरेँ भने साहित्यको साधनाको माध्यमबाट मैले जुन भाषा शिल्प अभिव्यक्तिको कौशल सिकेको थिएँ स्तम्भमा मैले त्यो प्रयोग गरेँ. मेरो स्तम्भलाई त्यो लाभ भयो. न त स्तम्भ त अनेक थिए, तपाईँको मात्रै मेरो मात्रै अथवा अर्को मात्रै मान्छेले किन पढ्ने हो? अहिले पनि हरेक दिन दर्जनौ स्तम्भ त छ. त्यसो हुँदा हुँदै पनि अब कतिपय मेरा शुभचिन्तक के भन्छन् भने तिमी त मूलत साहित्यको विद्यार्थी, साहित्य भनेको त कालजै हुन्छ, चिरञ्जीवी हुन्छ है. यो क्षणभङ्गुर अब आज लेख्यो, दिउँसो पढ्यो, बेलुका बिर्सियो है. अनि यस्तो त्यति महत्त्वपूर्ण काम छोडेर महत्त्वहीन क्षणभङ्गुर कुरामा तिमीले व्यर्थमा समय बितायौ भन्ने पनि छ. तर मेरो जवाब के हो भने यो सन्दर्भ सन्दर्भको कुरा हो, समय समयको कुरा हो. साहित्य चिरञ्जीवी हुन्छ भन्ने म मान्दिनँ. मैले आफ्नो आँखै अगाडि के देखेको छु भने भूपी शेरचन पारिजातलाई अपवाद मान्दाखेरि भूपी शेरचन र पारिजातकै सरह साहित्यमा योगदान गर्ने धेरै मान्छेहरू मृत्यु भएको एक वर्षपछि विस्मित भएका छन्. न व्यक्तिको नाम सम्झिएको छ, न कृति पढिएको छ. त्यसले साहित्यको चिरञ्जीवीपनामाथि मेरो विश्वास छैन. त्यो त हरेक दिन समाजसँग अन्तर्क्रिया गर्ने कुरा नै हो. समाजको जे चिज उठिरहेछ समाजभित्रबाट, नयाँ आवाज, नयाँ स्वर, खालि यसलाई दिने कुरा नै हो. खालि एउटै कुरा के हो भने साहित्य तपाईँको साहित्य आफ्नो त्यसको शिल्पको शक्तिको कारणले मान्छेको संवेदनालाई त्यसले स्पर्श गर्छ, मान्छेको अन्तर्जगतलाई त्यसले हल्लाउँछ. अनि मान्छेलाई तपाईँको त्यसले यसरी प्रेरित गर्छ, यसरी उद्वेलित गर्छ कि मान्छेको मस्तिष्कमा गाढा छापहरू, स्मृतिको गाढा छापहरू रहन्छन् जसले उसको चरित्रमा, चरित्रको रूपान्तरणमा, दृष्टिकोणको रूपान्तरणमा योगदान गर्छ. अखबारी लेखनले त्यो गर्दैन. अखबारी लेखनले क्षणिक एउटा उत्तेजना पैदा गर्ने हो, त्यो यस्तो पानीको फोका हो जो उठ्छ, फुटेर सिद्धिन्छ. तथापि त्यो पानीको फोकाको त महत्त्व छैन त. आफै सुन्दर छ, उठ्छ, त्यहाँसम्म बगेर जान्छ, फुट्छ, तत्काल मान्छेलाई प्रभावित पनि गर्छ. अब स्तम्भ लेखनकै कुरा गर्दाखेरि तपाईँको एक्टिभिजमको जीवनको एउटा महत्त्वपूर्ण चाहिँ अवधि स्तम्भ लेखनमा बितेको छ. स्तम्भले ठुलो काम पनि गराएछ जस्तो लाग्छ मलाई. पछिल्लो समय त्यही स्तम्भ लेखन जुन चाहिँ 62-63 आन्दोलनसम्म सबै पार्टीहरू जब एक ठाउँमा थिए, सबै पार्टीको लागि प्रिय हुनुहुन्थ्यो तपाईँ त्यही स्तम्भको माध्यमबाट. र जब 62-63 आन्दोलन सकियो अनि त्यस पछाडि पार्टी बिच पोलिटिक्स सुरु भयो, चुनावहरू हुन थाले, त्यस पछाडि तपाईँलाई एक थरीले आफ्नो ठान्ने, एक थरीले बिरानो ठान्ने, एक थरीले तपाईँलाई गाली सम्राट ठान्ने, एक थरीले तपाईँलाई आफ्नो मुक्तिदाता जस्तो ठान्ने भयो. यस्तो चाहिँ किन भयो त? यो चाहिँ एक समय थियो जब मुक्तिदाता भनेर प्रशंसा गर्दाखेरि बडो आनन्द लाग्थ्यो. नाक चाहिँ तपाईँको एउटा घिरौँलो जत्रो हुन्थ्यो. गाली शिरोमणि यताउता भन्दाखेरि बडो नमजा लाग्थ्यो, दिक्क लाग्थ्यो कि. समय बित्दै गएपछि यथार्थ बोध भयो. तपाईँ वर्गीय समाजमा हुनुहुन्छ, तपाईँ यस्तो समाजमा हुनुहुन्छ जहाँ स्वार्थहरू विभाजित, पोल सपाट छन्, विभाजित छन् है. निरङ्कुश राजतन्त्र विरुद्ध यो सिङ्गो समाजसँगै थियो. राजनीतिक दल, नागरिक आन्दोलनका विभिन्न स्रोतबाट आएका सदस्यहरू हामी सबैसँगै थियौँ. संविधान सभाको पुनस्थापनापछि नागरिक आन्दोलनमा सम्बद्ध मान्छेहरू आफ्ना गुणमा फर्किए. काङ्ग्रेसको नागरिक काङ्ग्रेसमा फर्कियो, एमालेको नागरिक एमालेमा फर्कियो, मण्डलेको नागरिक मण्डलेमा फर्कियो. विभाजन त्यहाँबाट सुरु हो. र हामीले अघि पनि चर्चा गऱ्यौँ, परिवर्तनका मुद्दाहरू सैद्धान्तिक स्तरमा
तपाईको एउटा मन्थन मन्थनमा रहन्जेलसम्म म सबैको प्रिय थिएँ. राज्यको पुनःसंरचना साँचो अर्थमा जब सुरु भयो, मधेसीले समान अधिकार पाउनुपर्छ, दलितले समान अधिकार पाउनुपर्छ, महिला जनजाति सीमान्तकृत उपेक्षित बहिष्कृत सबले समान अधिकार पाउनुपर्छ, त्यो समान अधिकार संविधानमा ग्यारेन्टी गर्नको निम्ति संविधानमा लेखिनुपर्छ र सङ्घीय संरचनाको माध्यमबाट त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरो व्यवहारमा सारभूत रूपमा जब त्यो प्रक्रिया प्रारम्भ भयो, प्रारम्भ भएपछि सबै आफ्ना स्वार्थका स्वरूपमा प्रकट भए. जो परिवर्तन जो उत्पीडित थिए तिनका लागि त म प्रिय नै भएँ, किनभने मैले तिनको नियति सुधार्ने कुरामा मैले वकालती गरेको थिएँ, मैले म तिनको आन्दोलनमा गएर बोलेको थिएँ. त ती राज्यका मालिकहरू, भूमिका मालिकहरू, सुनका मालिकहरू, वचनमाथि एकाधिकार गरेर बसेका जो मालिकहरूको जत्ता थियो ती जम्मै दुश्मन भए. एक थरीको निम्ति मेरो लेखन अत्यन्त सङ्गीतमय सुमधुर भयो, एक थरीको निम्ति यस्तो गाली भयो त्यो त्यो कलबिक जस्तो भयो स्वाभाविक. म त्यसलाई स्वाभाविक रूपमा लिन्छु, किनभने तपाईँ वर्गीय समाजमा तपाईँ जब न्यायको पक्षमा उभिनुहुन्छ, तपाईँ निन्दित हुन तयार हुनु भएन भने, तपाईँ प्रताडित हुन तयार हुनु भएन भने तपाईँ आफ्नो अभिष्टमा कोही पनि पुग्न सक्नुहुन्न. किनभने जीवन अप्ठ्यारो चिज हो, जीवन अत्यन्त जीवन दुर्लभ चिज हो, जीवन सुन्दर चिज हो, तर युगजी जीवन धेरै अप्ठ्यारो चिज हो. सत्तासँग आँखा जुदाउन, एकपटक जुदाउन कुनै गाह्रो छैन. लामो जिन्दगीमा अनेक पटक सत्तासँग आँखा जुदाउन र अनेक तपाईँको जटिलताहरू अप्ठ्याराहरू झेल्न सजिलो छैन. त ती सारा अप्ठ्याराको बिचमा के आनन्दहरू छन्, त्यसका के आनन्दहरू छन्, उद्दीपनहरू छन्, उल्लासहरू छन्, त्यही कारणले मान्छे लडिरहन्छ कि. ट्विटरमा पछिल्लो समय एक्टिभ हुनुहुन्छ अनि अस्ति एक प्रसङ्गमा एकजना भाइलाई भन्नुभयो, म छेउमै थिएँ, पहिला चाहिँ अलिक अश्लील गाली गलौज गर्ने मान्छेहरू आयो भने ट्विटरमा ब्लक गर्नुहुन्थ्यो, आजकल त ब्लक गर्न पनि मन लाग्दैन, किनभने तिनलाई ब्लक गरेर किन टाउको दुखाइरहँ भनेर भन्नुभयो. सोसल मिडियामा स्वाभाविक रूपमा एउटा मुद्दामा उभिने मान्छे प्रति त्यसको विरोधीहरूले सोसल मिडियामा आक्रमण गर्छन्, त्यो स्वाभाविक कुरा भयो, बाहिर पनि गर्छन्, गाली गलौज पनि गर्छ, जे पनि गर्ने भए त्यो सब अघि भन्नुभयो, सब सहेर नै अगाडि बढ्ने हो. सोसल मिडियासँगको इन्टरेक्सनमा आइपुग्दाखेरि चाहिँ तपाईँको स्तम्भ लेखनबाट सोसल मिडियाको इन्टरेक्सनमा प्रवेश गर्दा चाहिँ यो कस्तो प्रकारको महसुस हुन्छ, त्यो झगडै परेको जस्तो हो कि त्यो मान्छेहरूले फेस टु फेस नभेट्दाखेरि यसै आफ्नो कुरा भनेको हो कि रिसै उठेर भनेको हो कि के चाहिँ भएको हो त यो? अच्छा, मलाई के लाग्छ भने यो सोसल मिडिया भन्दा हामी जसलाई भनिरहेको छौँ नि सामाजिक सञ्जाल, सामाजिक सञ्जाल चाहिँ तपाईँको त्यति बिघ्न गम्भीर चिज भन्ने मलाई अझै पनि लाग्दैन. यसले कालान्तरमा गम्भीर स्वरूप धारण गर्ला, यो परिपक्व होला, यो तपाईँको बौद्धिक दृष्टिकोणले तपाईँको उन्नत होला, त्यसमा अभिव्यक्तिको मर्यादाका केही स्वरूपहरू केही मानकहरू स्थापित होलान्, संहिता बन्लान्, त्यो भोलिको कुरा हो. तर अहिलेको चाहिँ आधारभूत रूपमा यो झल्ला लाग्छ मलाई. म त लगभग हप्तै पछि लेखिरहेको लेखन छोडेँ, एक किसिमको थकान जस्तो के अनुभव हो. अनि मनमै प्रश्न उठ्यो, सबै निवृत्त हुन्छन्, जागिरे निवृत्त हुन्छ, जर्नेल निवृत्त हुन्छ, साहु निवृत्त भएर छोरोलाई आफ्नो जिम्मा दिन्छ, लेखक चाहिँ निवृत्त हुँदैन, लेखक पनि त ऊ बुढो हुन्छ, उसको तपाईँको स्मृति श्रृङ्खला एउटा तपाईँको अब भग्न हुनसक्छ, पठनको अवधि घट्छ, लेखनको अवधि घट्छ, लचिलोपना घट्छ, संवेदनशीलता घट्छ, लेखक बुढो हुन्छ, अलिकति वृद्धत्वको बोध भयो. बोध भएपछि व्यापक समाजसँग निरन्तर भेट भइरहेको मान्छे एकाएक हराउँदाखेरि त्यो ठुलो एउटा के रित्तोपना हुँदो रहेछ. सोध्छन् मानिसहरू कि केही गम्भीर कुरामा लागिएको हो, अब त केहीमा लागेको छैन, अल्छी भए केही छैन. अनि एकजना मित्रले मैले नचाहँदा नचाहँदै एकाउन्ट खोलिदिनु भयो, अरू मित्रहरूले भन्नुभयो यसको महत्त्व छ, अभिव्यक्तिको एउटा माध्यम हो, म त्यहाँ प्रवेश गरेँ. प्रवेश गरेपछि केही तपाईँको अत्यन्त सामान्य न्युट्रल पोजिसनबाट केही लेख्दाखेरि पनि एक जथा गाली गर्छ. अनि के लाग्यो भने एउटा यस्तो गिरोहहरू केही पालिएको छन् सामाजिक सञ्जालमा, शक्तिपीठहरूले शक्ति केन्द्रहरूले सत्ताका बोसहरूले के जत्थाहरू पालेका छन्, ती जत्थाले तपाईँको ट्विटको त्यसको शब्द के हो, त्यो शब्दको अर्थ के हो, अभिप्राय के हो, त्यो बुझ्न चाहँदैन. के बुझ्छ भने यो युग पाठक हो, युग पाठक भनेको मेरो मालिकको शत्रु हो,
मेरो पार्टीको शत्रु हो, मेरो वर्गको शत्रु हो, त्यसले यो निन्दा गरिन मात्र लागेको छ। अनि सुरुमा चाहिँ जथाभावी ए त मर्या छैनस्, लैनचौरबाट पैसा आउन छोड्यो, होइन बाबुराम प्रचण्डले थैलो टक्राउन छोडे, होइन आज त दिउँसै दिएर हो कि के हो बरु है। सुरुमा त झोक चल्यो, झोक चलेपछि धेरै ब्लक गरे, पछि के लाग्यो भने ए बाबा उसको स्तर त्यही हो, उसको हैसियत त्यही हो, मालिकको त्यही सेवा गर्दा ऊ आनन्दित हुन्छ भने बर आनन्दित भइरहोस्, म हारसाक भएर ब्लक गर्न छोडेँ। अब यसमा म किन छु भन्दा यो चाहिँ एक किसिमले यो फुर्सदको बसिमियालो हो कि अल्छीको बसिमियालो हो सामाजिक सञ्जाल। तपाईँ त धेरै हुनुहुन्न, तपाईँ रचनात्मक कर्ममा प्रवृत्त हुनुहुन्छ, तपाईँ गम्भीर अध्ययनमा हुनुहुन्छ, गम्भीर शोध कर्ममा हुनुहुन्छ, त्यसको विश्लेषण विवेचनामा हुनुहुन्छ, त्यसले तपाईँलाई यो चाहिएको छैन। म त अल्छी भएको छु, सोधिरहन्छन् मान्छेले कहाँ हराएको, अनि यसले दुईवटा काम गर्छ, एउटा घर्षणशील सामाजिक प्रक्रियामा तपाईँ कसको पक्षमा उभिनुहुन्छ त्यो पक्षधरता यसले जनाउँछ, एक। दोस्रो, जगतमा म पनि जिउँदैछु मलाई नबिर्स भन्ने कुराको पनि यसले निवेदन गरिरहन्छ कि तपाईँको ट्विटहरू पत्र पत्रिकामा त छापिरहन्छन्। अनि अचम्म के छ भने दैनिक झरो राजनीतिमाथि मैले टिप्पणी गरेँ भने ममाथि आक्रमण गर्ने एउटा ठुलो जत्था बिच्केको अरिगालको गोलो जस्तो खनिन्छ। मैले कुनै अलिकति दर्शनको कुरा, दर्शन प्रकृति कोटेसन पनि प्रेम कोटेसन जीवन मृत्युको बारेमा कुरा गरेपछि तिनलाई यस्तो अप्ठ्यारो हुन्छ कि कहाँ के प्रतिक्रिया गर्ने, त्यसले खासै प्रतिक्रिया दिँदैन। त्यसले के देखाउँछ भने मुद्रण माध्यममा का आफ्ना केही संहिता हुन्छन्, तपाईँले केही निश्चित योग्यता पुरा नगरिकन मुद्रण माध्यममा तपाईँ छापिनुहुन्न। सामाजिक सञ्जालमा ती बन्देजहरू छैनन्। सामाजिक सञ्जालमा अभिव्यक्ति कुनै पनि बन्देज नभएकोले धेरै समयसम्म धेरैले केही पनि सिक्दैनन् कि भन्ने मलाई डर छ। जस्तो सुकै झल्ला लेखे पनि भित्तामा त टाँसिने हो सिकेछ हो, यसै त्यो टाँसिन्छ भने सुधार्नु किन, तपाईँले अध्ययन किन गर्नु पर्यो, भाषा सुधार किन गर्नु पर्यो, अभिव्यक्तिलाई लालित्यपूर्ण किन बनाउनु पर्यो, भन्ने कुरालाई मर्यादित किन बनाउनु पर्यो। त्यसले यो सामाजिक सञ्जालले चाहिँ लामो समयसम्म एक थरी ब्रोहरूलाई झल्ला नै राख्ला कि भन्ने मलाई पिरोलो छ, तर यसको महत्त्व छ। अब थोरै कुरा तपाईँको अर्को एक्टिभिजम नै भन्ठान्छु म त्यसलाई पनि, एउटा अर्को पक्ष जो अनुवादकको रूपमा तपाईँले काम गर्नुभयो मैले नै सम्झिँदाखेरि युवाहरूको गीत, अजम्बरी गाउँ, माओका पाँच दर्शन सम्बन्धी पाँच रचना लगायतका तपाईँले अनुवाद गर्नुभएका पुस्तकहरू पढेर हामी हुर्केको, हामीले एक किसिम धेरै शिक्षा प्राप्त गरेको ती किताबहरूबाट थियो। एउटा अचम्म लाग्थ्यो हामीलाई त्यति बेला पढ्दाखेरि कि यो उल्था हो भन्ने त्यति साह्रो महसुस हुँदैन थियो, यदि यङ उमेरमा पढेको मैले चाहिँ महसुस हुँदैन थियो, पछि थाहा भयो यो उल्था तपाईँको रहेछ भनेर। त्यो उल्था वा प्रचण्डको पछिल्लो समयको कुरा सम्झने हो भने त तपाईँको उल्थाले हामीलाई कम्युनिस्ट बनायो भनेर भन्नुभएको छ उहाँले, त्यो उल्था गर्ने प्रेरणा तपाईँलाई कहाँबाट आयो, के हो चाहिएको किन थियो जस्तो लाग्यो, र यसको प्रभावले तपाईँलाई कुन प्रकारको एक्टिभिस्ट बनायो? अच्छा, मैले चाहिँ यो सुविचारी ढङ्गले अनुवाद सुरु गरेको होइन, म अङ्ग्रेजीको विद्यार्थी, आइएमए स्पेसल इङ्ग्लिस पढेँ, बिएमा पनि स्पेसल इङ्ग्लिस पढेँ, अङ्ग्रेजी अलिअलि सिकेँ, साहित्यमा रुचि थियो, अङ्ग्रेजी साहित्य पढ्दै गएपछि शब्द भण्डार अलिकति बढ्यो, बिएको जाँच दिएपछि त्यो अन्तरिम कालमा मेरो धेरै काम थिएन, केही ट्युसन पढाउँथेँ, अनि संजोगले कम्युनिस्ट पार्टीको संस्थापक निरञ्जन गोविन्दको वैद्यको पसलमा गएँ, वैद्य दाईले मलाई एउटा किताब दिनुभयो, उहाँले पढ्नुभएको थियो या कसले भनेको सुन्नुभएको थियो थाहा छैन, उहाँले यो चाहिँ यो खुब राम्रो छ यो पढ, यसो हेरेँ, द भिलेज द्याट वुडन्ट डाई त्यसको शीर्षक थियो। अनि म त त्यो बेला अब लाल त भइसकेको थिएँ है, अब मेक्सिम गोर्कीको आमालाई गीताको रूपमा युवाहरूको बिचमा पढिन्थ्यो, अग्निदीक्षा पढिन्थ्यो, लुसुन पनि पढिन्थ्यो, तर लुसुनको शैली जटिल भएकोले धेरैले बुझेर पढे जस्तो मलाई लाग्दैन है। अनि त्यही बेलामा तपाईँको अब के रातो तारा के भन्ने त्यस्तो आइरहेको थियो, त्यो पुस्तक मैले पढेपछि नेपाली समाजको लागि अत्यन्त उपयोगी होला भन्ने मलाई महसुस भयो। त्यो चाहिँ भियतनाममा फ्रान्सेली उपनिवेश विरुद्धमा भियतनामको सामान्य जनताले
आफ्ना परम्पराका मिथकहरू शक्तिहरू प्रयोग गर्दै लडेको एउटा त्यो कथा हो अनि यो चाहिँ विषयगत रूपमा गम्भीर छ भाषा सरल छ म अनुवाद गर्न सक्छु भन्ने लागेर मैले अनुवाद गरेँ संजोगले एउटा मित्रले रोलेक्स घडी बेचेर त्यो छापिदिनु हो छापियो त्यहीबाट सुरु हो प्रारम्भ त्यो छापिएपछि त्यो बेला त तपाईँको अनुवादकहरूको अत्यन्त कमी थियो रुसी सामग्रीहरू योजनाबद्ध रूपमा छापिन्थे मस्कोबाट है चिनिया सामग्रीहरू कोरा प्रचारवादी सामग्री बाहेक चिनबाट केही छापिएर आउँदैनथ्यो अनुवाद भएर आउँदैनथ्यो त्यसपछि म चाहिँ खतराखुतुको अनुवाद गर्न थालेँ बिरगन्ज जेलमा म चाहिँ शिक्षक आन्दोलनमा 2-3 महिना जति थुनिएँ त्यो 3 महिनामा थुप्रो काम गरेँ मैले गुगलको तारस बुल्बा अनुवाद गरेँ म्याक्सिम गोर्कीको लोअर डेप्थ लगभग त्यहीँ सिद्धि आएको गोर्कीको एनएमई पनि झन्नै त्यहीँ सिद्धि आएको 2-3-4 वटा चाहिँ 3 त मैले सिद्ध्याएँ एउटा झन्नै सिद्ध्याएँ अनि त्यो गरेपछि अनुवादमा अलिकति आत्मविश्वास बढ्यो र मैले अब करिब 30-34 वटा दार्शनिक राजनीतिक समाजशास्त्रीय साहित्यिक गरिकन 30-34 वटा किताबहरू अनुवाद गरेँ अनुवाद चाहिँ मेरो अनुवाद मेरो सृजनशील लेखनको विस्तार हो र मेरो सृजनशील लेखन अनुवादको विस्तार हो यो दुईवटा कुरा दुईवटा चिज चाहिँ अनुवाद र मेरो मौलिक लेखन एक अर्काका परिपूरक हुन् मौलिक लेखनको माध्यमबाट मैले जुन शब्द भण्डार सिकेँ अभिव्यक्तिको कला सिकेँ अनुवादमा त्यो उपयोगी भयो अनुवादमा जहाँ समृद्ध विचार छ जहाँ उन्नत प्रकृतिको कला छ जहाँ मानव सम्बन्धका जटिलताहरूलाई कलात्मक ढङ्गले बुझाइएको छ त्यसले तपाईँको मेरो मानसलाई समृद्ध बनायो त्यसले मेरो मौलिक लेखनलाई सघायो बाँकी चाहिँ अब माओवादी नेताहरूले चाहिँ अब के भने मेरा अब खोटहरूमाथि कार्यकर्ताहरूले अब कटाक्ष गरेको बेलामा कतिपय ठाउँमा सम्झाएका छन् भन्ने मैले सुनेको छु जस्तो कसले मलाई सुनायो जुनगिरीको सङ्गीत लेखिएपछि मोहन वैद्य खुब रिसाउनु भयो उहाँ त हाम्रो सौन्दर्य शास्त्री लेख्नु नै भयो लेख्नुभयो चर्को लेख्नुभयो पछि कसैले यो सङ्ग्रला भन्ने बदमास हो यसले माओवादी जनयुद्धलाई बदनाम गर्यो यसले एनजिओको देवत्वकरण गर्यो माओवादी जनयुद्धको दानवीकरण गर्यो यसलाई चाहिँ कुट्नै पर्छ मार्नै पर्छ भन्ने कसैले भन्यो अरे वैद्यजीले हत्काउनु पऱ्यो तिनले यो क्रान्ति र आन्दोलनमा तिनले कति ठुलो योगदान गरेको छ थाहा छ मौलिक कृतिले तिनको कति काम गरे होला त्यो म धेरै जान्दिनँ तिनले अनुवाद नगरिदिएको भए हामीले माओवाद कहाँबाट सिक्थ्यौँ हामीले हिन्दी पढ्नु पर्थ्यो अङ्ग्रेजी पढ्नु पर्थ्यो जुन हामीलाई गाह्रो हुन्थ्यो त्यसैले दुर्गुण मात्र दुर्गुण भएकै मान्छे हो सद्गुण सहितको दुर्गुणी हो त्यसले त्यसलाई नकुट भन्ने भयो अरे कि अनि अनुवादको त्यो एक खालको शक्ति तपाईँको समाजमा छँदैछ अहिले पनि पढिन्छ त्यो अझै पनि तपाईँको धेरै मान्छेहरू अजम्बरी गाउँ पढेर वाम वृत्तमा प्रवृत्त भएको युवाहरूको गीत पढेर वाम वृत्तमा प्रवृत्त भएको अथवा माओका दर्शन सम्बन्धी लेखहरू पढेर माओवृत्तमा प्रवृत्त भएका मानिसहरू धेरै भेटिन्छ धेरै छन् त्यसले त्यही कारणले मात्रै तिनीहरू मार्क्सवादबाट प्रेरित भएका क्रान्तिमा प्रवृत्त भएका होइनन् तर एउटा पूरक एउटा तपाईँको एउटा कारकको रूपमा अनुवादले योगदान गरेको हुनुपर्छ अब अन्तिममा तपाईँको एक्टिभिजम हुन त प्रगतिशील लेखक सङ्घमा एक समय हुनुहुन्थ्यो पछि छोड्नुभयो लेखकहरूको साङ्गठनिक चाहिँ एक्टिभिजममा पनि तपाईँ हुनुहुन्थ्यो सबभन्दा पछिल्लो समयको र सबभन्दा प्रभावकारी मानिएको नागरिक आन्दोलनमा तपाईँ देवेन्द्र राज पाण्डे कृष्ण पहाडीहरूसँगै एकजना प्रमिनेन्ट फिगरको रूपमा त्यहाँ हुनुहुन्थ्यो त्यो नागरिक आन्दोलन अहिले त छिन्नभिन्न भयो भनिहाल्नु अघि भर्खर भन्नुभयो तर त्यो नागरिक आन्दोलनको यस्तो शक्ति थियो त्यति बेला जसले चाहिँ त्यति बेलाको 7 दलले सडकमा आग्रह गर्दाखेरि मान्छे आन्दोलनमा आउँदै नआएको अवस्थामा यसले चाहिँ 62-63 आन्दोलनको प्रारम्भिक उभार सिर्जना गरेको थियो यसरी सडकमै उत्रेर पनि तपाईँले एक्टिभिजमको नेतृत्व गर्नुभयो यो चाहिँ सडकमै उत्रिन पर्ने अवस्था चाहिँ त्यति बेला किन देख्नुभयो इतिहासका खास खास कालखण्डमा साहित्यकला अथवा शब्दकर्मलाई जसले सामाजिक उन्नयनको सामाजिक परिवर्तनको एउटा माध्यमको रूपमा अवलम्बन गर्छ त्यो भनेको तपाईँको आइभरी टावरको बासिन्दा होइन त्यो हस्तियाडे बुर्जाको उपदेशक अवलोकक होइन इतिहासका सङ्कटहरूमा जब नागरिकका अभिव्यक्तिहरू जब सङ्कटमा पर्छन्
जब सैन्यवादको उन्माद व्याप्त हुन्छ, अधिकारहरू जब अपहरित हुन्छन्, त्यस्तो बेलामा प्रत्येक चिन्तक, जनपक्षीय चिन्तक, जनपक्षीय सर्जक सडकमा जान्छ। म पनि गएको छु र धेरै गएका छन्। तपाईँले भन्नुभयो जस्तै, म नागरिक आन्दोलनको त्यो प्रमिनेन्ट त्यो विशिष्ट अगुवामा होइन, म त बिचको मान्छे हो। नागरिक आन्दोलनको प्रारम्भमा म थिइनँ। त्यहाँ डाक्टर देवेन्द्रराज पाण्डे, दमननाथ ढुङ्गाना, पद्मरत तुलाधर, कृष्ण पाणी आदि हुनुहुन्थ्यो। त्यसले एउटा स्वरूप ग्रहण गर्न थालेपछि म चाहिँ बिचमा त्यसमा भर्ती भएको हो। म नागरिक आन्दोलनको नेता पनि होइन, म वक्ता या प्रवक्ता त अवश्य हो। मैले धेरै वक्तव्य लेखेँ, कार्यक्रम चलाउनु परे पर्दा अथवा भाषण गर्नुपर्दा मलाई नै अघि सारिन्थ्यो, तर नेता म होइन। त्यसको नेता त डाक्टर पाण्डे नै हुनुहुन्थ्यो, डाक्टर पाण्डे, कृष्ण पाहाडी। अघिल्लो चरणमा दमननाथजी, पद्मरत्नजी पनि हुनुहुन्थ्यो, कतिपय कारणले उहाँहरू पन्छिनुभयो। कनकजी आफै पनि हुनुहुन्थ्यो, उहाँहरू पन्छिनुभयो। पछिल्लो चरणमा पहाड मधेस घुम्ने अभियान सुरु भएपछि एक चरणसम्म पहाडीजी पनि हामीसँग हुनुहुन्थ्यो। मधेस मुद्दामा बुझिने या नबुझिने गरी उहाँ असहमत जब हुनुभयो, उहाँ फरक हुनुभयो। यद्यपि त्यो विवाद फरक ढङ्गले अभिव्यक्त भयो, अलिकति तपाईँ अप्रिय तिक्ततापूर्ण ढङ्गले अभिव्यक्त भयो। त्यस यसको मूल नेता भनेको चाहिँ देवेन्द्रराज पाण्डे, कृष्ण पाहाडी, श्याम श्रेष्ठ, सुन्दरमणि। तपाईँहरू त्यही क्रममा पहिलो मधेस आन्दोलनमा निकै जोखिमपूर्ण मानिएको यात्रा गर्दै मधेस पनि जानुभयो। त्यो तिनजेलको नागरिक आन्दोलन त एउटा सशक्त एउटा शक्तिकै रूपमा थियो नि त, होइन? एकदम। अनि किन, के कारणले, कहाँ पुगेर नागरिक आन्दोलनको उत्कर्ष? जब हामी मधेस आन्दोलनमा, मधेसमा आगो बलिरहेको बेलामा, मधेसी आन्दोलनलाई राज्यले उपेक्षा गरिरहेको बेलामा, उपेक्षाको माध्यमबाट दमन गर्ने चेष्टा गरिरहेको बेलामा, मधेस आन्दोलनको यथार्थ बुझ्नको निम्ति हामी मधेसमा ओर्लियौँ। र काठमाडौँमा तपाईँको हाम्रो यो ठुला ठुला माध्यमहरूले के समाचार सम्प्रेषण गरिरहेका थिए भने, मधेसीहरू पहाडी विरुद्धमा आन्दोलनमा उत्रेका छन्, मधेसमा पहाडी चाहिँ पहाडीलाई मधेसबाट लखेटिँदैछ भन्ने व्यापक रूपमा समाचार आइरहेको थिए। हामी मधेसमा गएपछि यथार्थ त्यो देखिएन। ऐतिहासिक कारणले, ऐतिहासिक विभेदको कारणले पहाडी र मधेसीको बिचमा केही तिक्तता, दूरी, दुर्भावना नभएको होइन। तर त्यो आन्दोलन पहाडीको विरुद्धमा होइन, पहाडीहरूले चलाएको यो शासनको विरुद्धमा लक्षित थियो, यो राज्यको विरुद्धमा लक्षित थियो। कतिपय मान्छेहरू डरले भागेका थिए, कतिपय मधेसीहरूले पहाडीहरूमाथि कुटपिट पनि गरे होला। एउटा विराट आन्दोलनमा तपाईँको त्यस्ता केही घटनाहरू हुनु, यद्यपि ती अप्रिय घटना हुन्, गिरोहरू त्यसमा अर्को तरिकाले लाग्ने पनि हुन्छ नि। फेरि फेरि पनि अघि हामीले जे भन्यौँ कुरा त्यही नै हो। मधेस आन्दोलन उठेपछि पहाडी सत्ताले के बुझ्यो? मधेसीले पहाडी बराबर अधिकार मागे। हाम्रा महान पृथ्वीनारायण शाहले कत्रा दुःखले आर्ज्याको यो देश, यो गौरव गरिमा हामीले तीसँग किन बाँड्ने? बिहारबाट भतुवाको रूपमा यहाँ आएको, कुनै गौरव प्राप्त नगरेको, यो देशको निर्माणमा, यसको सभ्यताको निर्माणमा कुनै योगदान नगरेकाहरूलाई बराबरी अधिकार किन दिने? समस्या त्यही। आफूलाई बुद्धिजीवी भन्नेहरू, नागरिक अभियन्ता भन्नेहरू, ज्ञानी संवेदनशील भन्नेहरू पनि उनको आफ्नो कित्त अलग्गै ती राष्ट्रवादमा लागे। एक समय आयो जब कित्त छुट्टिन थाल्यो, त्यस पछाडि नागरिक आन्दोलन पनि छिन्न भिन्न भयो। मान्थ्यो त्यो। फेरि पनि अघिकै तपाईँको सूत्रलाई हामीले सम्झ्यौँ भने पर्याप्त हुन्छ कि, परिवर्तनका मुद्दाहरू सैद्धान्तिक तहमा हुन्जेलसम्म तपाईँलाई बडो आनन्द अनुभव हुन्छ। तपाईँ क्रान्तिकारी, मानव अधिकारवादी, असल भइरहनुहुन्छ। जब त्यो वास्तविक रूपमा तपाईँको समाजको, संस्कृतिको, राज्यको पुनसंरचनाको कुरा आउँछ, अब तपाईँको हैसियतको कुरा हुन्छ। तपाईँले के उपभोग गर्नुभएको छ? सामान्य मान्छेले भन्दा कति बढी उपभोग गर्नुभएको छ? सम्पत्ति, अवसर, सभ्यता, संस्कृति, मनोरञ्जनका वस्तुहरू आदि बाँड्नुपर्ने जब कुरा आउँछ, मालिकहरूको दाँतबाट पसिना आउँछ अनि विवाद हुन्छ। यति कुरा गरौँ, तपाईँको एक्टिभिजम, जिन्दगीभरि चलेको एक्टिभिजम 70 वर्ष क्रस गरिसक्दाखेरि पनि जारी छ, अन्तिममा केही भन्नु मन छ? अच्छा, मलाई चाहिँ यो अन्नपूर्णले एउटा लामो इन्टरभ्यू लिएको छ जो शनिबारमा छापिन्छ। त्यसको अन्तिम प्रश्न छ, खगेन्द्र सौरला हुनुको दुःख चाहिँ के रहेछ? त्यो प्रश्न हेरेपछि मलाई त्यसको जवाफ के होला भनेर बडो असजिलो लाग्यो।
अनि मैले जवाफ चाहिँ बडो कूटनीतिक ढंगले म पन्छे खगेन्द्र सौला हुनुको चाहिँ एउटा सुख के हो भनेर सोधिएको भए म के भन्थे होला मैले जुन जीवन बाँचे त्यसका आफ्ना सुखहरू छन् आफ्ना गौरवहरू छन् तर यो यस्तो समय हो जहाँ खगेन्द्र सौला हुनुका दुःखहरू भन्नु म उचित ठान्दिन जीवन चाहिँ समय अन्तहीन छ समय अनित्य छ जीव समय नित्य छ जीवन चाहिँ अनित्य छ समयको लामो अन्तहीन तरङ्गमा जीवन चाहिँ एउटा छोटो समय हो जीवन संयोगले प्राप्त हुन्छ रोजेर प्राप्त हुँदैन इतिहासको कुन कालखण्डमा कुन वर्गमा कुन संस्कृतिमा कुन वर्णमा जन्मिने त्यो व्यक्तिको रोजाइ हुँदैन मृत्यु पनि व्यक्तिको रोजाइ हुँदैन न जीवन रोजाइ हुन्छ न मृत्युको रोजाइ हुन्छ बिचमा तपाईँ सचेत भइसकेपछि एउटा त्यो कालखण्डमा तपाईँ के बन्ने तपाईँले आफ्नो जीवन कसरी बाँच्ने आफ्नो लागि मात्रै बाँच्ने कि समाजको लागि पनि आफ्नो जीवन अलिकति छुट्याउने कि अनेक किसिमको तपाईँको चाकरीको धन्दाबाट साधन स्रोत प्राप्त गरेर भौतिक सुख आनन्द लाभ लिने हो कि जोखिम उठाउने समाजलाई योभन्दा बढी बाँच्न लायक बनाउनको निम्ति लड्ने के को लागि बाँच्ने त्यो रोज्नको लागि विभिन्न असजिलो कुराहरू हुन्छ मलाई के लाग्छ भने मैले जानेर अथवा नजानेर मेरो जीवनका खास खास निर्णायक क्षणहरूमा असलै कुराहरू हुने जस्तो लाग्छ मेरो बिहा भयो सन्तान पनि भयो मैले परिवारलाई अलिकति रेखदेख पनि गरेँ तर मेरो परिवार प्राथमिकतामा कहिले पनि भएन मेरा श्रीमती छोराछोरी छोराछोरी भन्दा पनि मेरो श्रीमतीको मेरो बारेमा उनका चित्तका अन्तरङ्ग कुराहरू ढक नमानिकन उनले भन्ने हो भने पारिवारिक मूलीको हिसाबबाट म धेरै गतिलो मान्छे देखिनँ मेरो घरमा पुस्तक थियो पढे लेखेका मान्छे आउँथे तिनका कुरा सुनेर तिनको सङ्गतबाट तिनको उपदेशबाट मेरा छोराछोरी असल भने राम्रो पढे मैले धेरै तपाईँको ध्यान दिएर होइन मेरा छोराछोरीको पनि मसँग धेरै गुनासो होला त्यसले यो पारिवारिक स्वार्थ र सामाजिक स्वार्थबीचको द्वन्द्वमा तपाईँले केलाई रोज्ने अप्ठ्यारो हुन्छ दैहिक सुरक्षा यो चर्मरक्षा जोखिमको बिचमा तपाईँले केलाई रोज्ने अवसर भत्ता पगरी सुवर्ण पद प्रतिष्ठा रोज्ने कि त्यसको विपरीत रोज्ने सादा जीवन उच्च विचार अथवा जोखिम रोज्ने ती सबै कुरा हेर्दाखेरि मैले कतिपय सन्दर्भमा स्वस्फूर्त रूपबाट इन्टुइटिभली एउटा अन्तर्वृत्तिबाट मैले रोजेँ जीवनका कतिपय सङ्कटकालमा मैले सचेत रूपबाट विभिन्न विकल्पहरूमध्ये तपाईँको विकल्प रोजेँ त्यस समग्रमा भन्दाखेरि जीवन ठिकै बाँचियो जस्तो लाग्छ यद्यपि एउटा जीवनमा विडम्बना के हुँदो रहेछ भने जीवन बाँचिसकेपछि तपाईँ धेरै अनुभव आर्जन गर्नुहुन्छ जीवनलाई फेरि दोहोऱ्याउन पाएदेखि जीवनमा जे जति भुलचुकहरू गरिए अलिकति सोझो जान मिल्ने ठाउँमा सकिने ठाउँमा जहाँ धेरै घुमेर हिँडियो जहाँ धेरै अलमल भयो धेरै कुराबाट जोडिन सकिन्छ दुर्भाग्यवश जीवन त दोहोऱ्याउन सकिँदैन आफै सकिँदैन तर अर्को पुस्तालाई त्यो ठिकै कुरा हो सिकाउन सकिन्छ त्यो चाहिँ त्यो सही कुरा हो तपाईँले के भने आफ्नो जीवनका भुलचुकहरू अन्डर ठक्करहरू मूर्खताहरू असावधानीहरूको बारेमा तपाईँले इमानसाथ बोधगम्य ढङ्गले भन्नुभयो भने समाजले धेरै कुरा सिक्छ जस्तो लाग्छ सभ्यताको क्रममा मान्छे त्यसरी नै सिक्दै आएको भन्ने पनि लाग्छ सभ्यता बनेको त्यसरी किनभने मान्छेले कालिदासबाट अझै सिकिरहेको छ सेक्सपियरबाट सिकिरहेको छ कार्यक्रममा आइदिनुभयो यति समय दिनुभयो धेरै कुरा आफ्नो अनुभवहरू सुनाउनु भयो दाइलाई धेरै धन्यवाद धन्यवाद कार्यक्रम डिस्क्लोजरको समय सकिएको छ आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सुझाव पठाउँदै गर्नुहोला रातो पार्टी अनलाइन टिभीको रातो पार्टी फेसबुक पेज रातो पार्टी होम पेजमा प्रत्यक्ष प्रसारण हुने कार्यक्रम डिस्क्लोजरमा फेरि पनि अर्को हप्ता स्वागत गर्न आउनेछु आजलाई हामी दुवैजनालाई र हाम्रो रातो पार्टी परिवारलाई यो कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार